बीबीसी नेपाली सेवाको बिहानी पखबाट संजय ढकालको नमस्कार। आजको कार्यक्रममा खोप कार्यक्रम सहज र सरल बनाउन खोप केन्द्र तथा बुथ थपिने, खोप केन्द्रहरू पनि बढाउँछौ र अनि खोप लगाउने बुथहरू बढाउँछौ। फेरि किन संक्रमण निरन्तर उकालो लाग्दै हरेक सेक्टरहरू खुल्दै जाने र मानिसहरू बाहिर समुदायमा आउने, हेलमेट हुने, यी सबै कारणले गर्दाखेरि यो संख्या केही बढेको देखिन्छ। र इरानका नयाँ राष्ट्रपतिलाई परमाणु सम्झौतालाई पुनर्जीवन दिनका लागि वार्तामा फर्कन अमेरिकाद्वारा आह्वान। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले हाल अमेरिकामा रहेका हङकङवासीलाई अमेरिकाले अस्थायी रूपमा सुरक्षित आश्रय दिने बताएका छन्। उनीहरू 18 महिनासम्म अमेरिकामा बस्न र त्यहाँ काम गर्न पनि पाउनेछन्। हङकङको स्वायत्ततामाथि चीनको लगातारको हमलाको प्रत्युत्तरका लागि यो कदम चालिएको बाइडनको भनाइ छ। त्यस्तै उनले यो हङकङमा भइरहेको राजनीतिक दमन र प्रेस स्वतन्त्रतामाथिको हमलाका लागि जवाफ भएको बताए। चीनले भने उक्त कदमलाई आन्तरिक मामिलामा हस्तक्षेपका रूपमा अर्थ्याएको छ। गत वर्ष चीनले लागू गरेको एउटा सुरक्षा कानूनपछि हङकङमा 100+ अधिकार कर्मी, विपक्षी राजनीतिज्ञ र पत्रकारहरू पक्राउ परिसकेका छन्। बुर्किना फासोका अधिकारीहरूले देशको उत्तरी क्षेत्रमा संदिग्ध जिहादीहरूले 30 मानिसहरूको हत्या गरेको बताएका छन्। हतियारधारी पुरुषहरूले निजरको सीमा नजिकैका गाउँलेहरूको हत्या गरेको बताइएको छ। सुरक्षा फौजले त्यस क्षेत्रमा गरेको खोज तलासका क्रममा उनीहरूले सुरक्षाकर्मीमाथि पनि गोली चलाएका थिए। मारिनेमा कम्तीमा 11 सर्वसाधारण छन्। त्यहाँको रक्षा मन्त्रालयका अनुसार 10 हतियारधारी पनि मारिएका छन्। अहिलेसम्म कुनै पनि समूहले उक्त घटनाको जिम्मा लिएको छैन। अमेरिकाले इरानलाई परमाणु वार्तालाई पुनः सुरु गर्न आह्वान गरेको छ। इरानका नयाँ राष्ट्रपति इब्राहिम रईसीले गतिरोध अन्त्यका लागि कूटनीतिक पहललाई समर्थन गर्ने सङ्केत दिएसँगै अमेरिकाको यस्तो भनाइ आएको हो। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले इरानीहरूलाई उक्त सम्झौतामा चाँडै फर्कन आह्वान गरे। तेहरानमा भएको शपथ ग्रहण समारोहमा इरानी राष्ट्रपतिले अमेरिकी प्रतिबन्धहरू अन्त्य गर्न कुनै पनि कूटनीतिक योजनालाई आफूले समर्थन गर्ने बताएका थिए। अमेरिकाले इरानको परमाणु गतिविधिलाई लिएर विभिन्न प्रतिबन्धहरू लगाएको छ। ठुलामध्येको एक प्रविधि कम्पनी एप्पलले प्रयोगकर्ताहरूको फोन र ट्याब्लेटहरूमा रहेका बालबालिकामाथि हुने दुर्व्यवहार र अन्य अश्लील तस्विरहरू स्क्यान गर्न सक्ने एउटा नयाँ सुरक्षा उपाय अपनाउने घोषणा गरेको छ। उसले भनेको छ उक्त प्रणालीले आइक्लाउड र प्रयोगकर्ताको फोटो एल्बममा त्यस्ता सामग्री सर्च गर्नेछ। यदि कसैले कानुन उल्लङ्घन हुने गरी त्यस्तो तस्विर राखेको पाइएमा कम्पनीले प्रहरीलाई खबर गर्ने जनाएको छ। तर केही साइबर सुरक्षा मामिलाका जानकारहरूले त्यसले उक्त कम्पनीलाई प्रयोगकर्ताका अन्य तस्विरहरू पनि स्क्यान गर्ने सुविधा दिने र उनीहरूको गोपनीयता हनन हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। र इथियोपियाको टिग्रे क्षेत्रका विद्रोहीहरूले नजिकैको अम्हारा स्थित विश्व सम्पदा क्षेत्रलाई नियन्त्रणमा लिएका छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरस विरुद्ध लगाउनका लागि खरिद गरिएका र अनुदानका खोप आउने क्रम बढ्दै गर्दा अधिकारीहरूले खोप लगाउने केन्द्र र ती केन्द्रमा बुथहरू बढाउन लागि जनाएका छन्। तर हाल बालबालिकालाई खोप लगाउन प्रयोग हुँदै आएका सबै 16,000 खोप केन्द्रहरू भने कोरोना भाइरस विरुद्धको खोप कार्यक्रमका लागि प्रयोग गर्न सक्ने अवस्था नरहेको उनीहरूको भनाइ छ। विज्ञहरूले चाहिँ खोप कार्यक्रम भिडभाडपूर्ण हुनु र सबै खोप केन्द्र प्रयोग गर्न नसक्नुलाई सरकारको व्यवस्थापकीय कमजोरीको संज्ञा दिएका छन्। सुनौ नेत्र केसीको रिपोर्ट। चीनबाट खरिद गरेर ल्याइएको 32 डोज भेरोसिल खोप अनि अमेरिकाले अनुदानमा दिएको 15 डोज जोनसन एन्ड जोनसन खोप 50 माथिका नागरिकलाई लगाउने काम भइरहेको छ। केही दिनमै जापानबाट 65 माथिका नागरिकलाई लगाउने गरी 16 मात्रा अस्ट्राजेनिकाको खोप आउँदैछ। चीनले अनुदानमा दिन लागेको थप खोप अनि विभिन्न देशबाट खरिद गरिएका खोपहरू पनि आउने क्रम निरन्तर जारी रहने बताइएको छ। तर हाल खोप केन्द्रहरूमा भिडभाड देखिन्छ भने दुर्गममा खोप लगाउन निकै टाढा पुग्नु परेका गुनासोहरू
आइरहेका छन्, जसलाई समाधान गर्ने गरी खोप केन्द्रहरू थप्न लागिएको बताउँछन् स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतम। हामी खोप केन्द्रहरू पनि बढाउँछौँ र अनि खोप लगाउने बुथहरू बढाउँछौँ। 4-5 जना खोप लगाउने मान्छेहरू एउटै खोप केन्द्रमा नियुक्त गर्छौँ। जस्तो उपत्यकाको हकमा 125 वटाको हाराहारीमा सञ्चालन गर्थ्यौँ भने अबको सेसनहरूमा हामी 2000 भन्दा बढी खोप केन्द्रहरू बनाउँछौँ। जिल्लाहरूलाई पनि हामीले त्यही खालको निर्देशन दिएका छौँ। सरकारले देशभरका 16,000 खोप केन्द्रबाट बाल बालिकालाई 12 प्रकारका खोप नियमित रूपमा दिँदै आएको छ। ती सबै केन्द्रबाट कोरोना भाइरस विरुद्धको खोप दिन सके सहज हुने धेरैको सुझाव छ। तर खोप शाखा प्रमुख गौतम भन्छन्, बाल बालिकाको भन्दा यो खोपको चलाउने तरिका अलिकति फरक छ र कोल्ड चेनको पनि अलिकति फरक पर्छ। त्यो कारणले पनि हामीले एकैपटक 16,000 केन्द्रहरू सञ्चालन गर्न नसकेको हो। बाल बालिकालाई खोप लगाइने केन्द्रहरूमा कोरोना भाइरस विरुद्धको खोप लगाउन नसक्नुमा व्यवस्थापकीय कमजोरी मात्र भएको विज्ञहरूको भनाइ छ। जनशक्ति मात्र थपेमा त्यस्ता खोप केन्द्र प्रयोग गर्न सकिने अवस्था रहेको भनाइ छ स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशील प्याकुरेलको। डाक्टर प्याकुरेलले अहिले क्याम्पस र विद्यालयहरू बन्द रहेकाले त्यस्ता ठाउँमा खोप कार्यक्रम सञ्चालन गर्नु पनि सुझाव दिएका छन्। त्यसो गर्दा कोठा अनुसार नै लाइन लगाएर व्यवस्थापन गर्न सकिने अनि खोप लगाएपछि आधा घण्टा खोप पछिको प्रतिक्रिया हेर्ने मापदण्ड पनि लागू गर्न सहज हुने उनको भनाइ छ। नेत्र केसी, बीबीसी काठमाडौँ। पछिल्ला दिनहरूमा नेपालमा कोरोना भाइरस संक्रमण हुने दरमा फेरि वृद्धि हुँदै गएको सरकारी विवरणले देखाएका छन्। बढ्दो संक्रमणलाई लिएर कतिपयले नेपालमा अब कोरोना भाइरसको तेस्रो लहर सुरु हुन लागेको सङ्केतहरू देखा परेको भन्ने तर्क पनि गरिरहेका छन्। जनस्वास्थ्य विदहरूका भनाइमा पछिल्ला दिनमा जनस्वास्थ्य मापदण्ड अप्नाउन छाडिएको र खोप केन्द्रमै समेत भिडभाड हुँदा संक्रमण वृद्धि भएको जस्तो देखिन्छ। यसै सन्दर्भमा हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल अनुसन्धान विभागका प्रमुख डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामीले उनलाई नेपालमा फेरि संक्रमण बढ्न थाल्नुको कारण के हो भनेर सोधेका थियौँ। समुदायमा चाहिँ अब धेरै मानिसहरूको चाहिँ भेटघाट हुने त्यो क्रम बढ्दै गएको अवस्था छ। अहिले अब खोपलाई एउटा अभियानको रूपमा अगाडि बढाइरहेको अवस्था पनि छ र कतिपय मानिसहरूलाई जो मेरो सम्पर्कमा आएका थिए उहाँहरू ती खोप केन्द्रहरूबाट संक्रमित भएको देखिन्छ र त्यो सँगसँगै चाहिँ अहिले अब वैदेशिक रोजगारको यो खुल्ला भइसकेको अवस्था छ, त्यसमा पनि धेरै मानिसहरू विभिन्न कार्यालयहरू जाने त्यसको भेरिफिकेसन भ्याक्सिन लागेको नलागेको भन्दाहरूले गर्दाखेरि पनि मानिसहरूको हुलमुलहरू बढिरहेको देखिन्छ र कतिपय त्यसबाट संक्रमित भएको भन्ने कुराहरू पनि आएको छ। यसरी चाहिँ अब जुन हरेक दिन जस्तो हरेक सेक्टरहरू खुल्दै खुल्दै जानेर मानिसहरू बिस्तारै बाहिर समुदायमा आउने हेलमेल हुने नारा जुलुसहरू अब तपाईँ हामीले देखिरहेको अवस्था छ। यी सबै कारणले गर्दाखेरि यो सङ्ख्या छ अहिले केही बढेको देखिन्छ। यद्यपि अब एकदमै दोस्रो लहरमा जस्तो हरेक 2-3 दिन अथवा केही दिनको अन्तरालमा चाहिँ एकदम हतपतै डबल टेपर भएको त देखिँदैन, तर यो जुन अघि हामीले जुन कुरा गऱ्यौँ जसरी चाहिँ मानिसहरूको एक प्रकारको मुभमेन्टहरू छ त्यसले गर्दाखेरि र सतर्कता नअपनाउँदाखेरि चाहिँ संक्रमितको सङ्ख्या बढेको चाहिँ मेरो अनुभव छ। खासमा कस्ता खाले सावधानी चाहिँ मान्छेहरूले अप्नाएका छैनन्, के गर्नुपर्छ, कस्ता खाले सावधानी चाहिँ अप्नाउनुपर्छ? सबैले मास्क सही तरिकाले लाउनु पर्यो, सकेसम्म हुलमुल नगर्ने त्यसको मतलब दूरी कायम गरौँ, हात साबुन पानीले धुने जुन एउटा बानी निरन्तरता दिनु पर्यो, बन्द कोठा छ भने पनि कुनै कार्यक्रममा त्यस्तो रहेछ भने पनि त्यो ठाउँमा हावा आवाज जावत जाने खालको त्यो वातावरण भएको हुनु पर्यो र यसलाई निरन्तरता दिन सक्यो भने चाहिँ धेरै हदसम्ममा चाहिँ यो संक्रमण फैलनबाट रोकिन्छ भन्ने कुराहरू त्यो अनुसन्धानहरूले पनि देखाएको छ। त्यसलाई चाहिँ हामीले अलिकति व्यवहारमा लागू गर्नु पर्यो। शेरबहादुरजी, अब कतिपय मान्छेले तेस्रो लहर आइसक्यो नेपालमा भनिरहेछन्, तपाईँको विचारमा चाहिँ यो तेस्रो लहर सुरु भइसकेको हो कि अथवा अझै केही समय लाग्छ अथवा तेस्रो लहर आउँदैन? तेस्रो लहर खास गरी चाहिँ दोस्रो लहर जस्तै जुन अवस्था सिर्जना हुन सक्छ कि भन्ने छ, त्यो अहिले तत्काल केही हप्तामै हुने जस्तो चाहिँ म देख्दिनँ। किन त्यस्तो भनेको भन्दाखेरि पहिलो कुरो चाहिँ नेपाल सरकारले जुन विज्ञप्ति प्रकाशित गरेको छ दुईटा, यो केही दिन अगाडि त्योभन्दा अगाडिको तपाईँ हामीले हेर्ने हो भने त्यो भेरिएन्टको जुन एउटा नामहरू दिएको छ त्यो कुनै नौलो भेरिएन्ट छैन। त्यो दोस्रो लहरको कारक मानिएको डेल्टा भेरिएन्ट र त्यसले निरन्तरता अहिलेसम्म कम्तीमा नै असाढको मसान्तसम्म चाहिँ नमुनाहरू सङ्कलन गरेर हेर्दाखेरि त्यो देखिएको छ। त्यो भएको हुनाले र कोही व्यक्ति यदि डेल्टा भेरिएन्टबाट संक्रमित भइसकेका रहेछ, भर्खरै अब रिकभर भएर आएको रहेछ भने उसलाई तत्काल केही हप्ताभित्रै फेरि संक्रमण गरेर चिकित्सा बनाउने सम्भावना रहँदैन। तर यो बिचमा अब त्यस्तो अथवा अर्को ल
गर्नसक्छ भनेको छ। त्यो भनेको मानिसहरू हुलमुल गर्ने, जताततै अब व्यवस्था गर्ने सेफ्टी मेजर्सहरूलाई, त्यो चाहिँ अर्को लहरकोलाई वातावरण चाहिँ एकदम राम्रो बनाएको छ। उनी थिए डाक्टर शेरबहादुर पुन, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब आजको अन्तर्राष्ट्रिय प्रसङ्ग, अमेरिकाले इरानका नयाँ राष्ट्रपतिलाई ऐतिहासिक परमाणु सम्झौतालाई पुनर्जीवन दिनका लागि वार्तामा फर्कन आह्वान गरेको छ। हिजो पद सम्हालेका इरानी राष्ट्रपति इब्राहिम रैसीले देशमाथि लागेका प्रतिबन्ध अन्त्यका लागि गरिने कूटनीतिक पहललाई समर्थन गर्ने सङ्केत गरेकै बखत अमेरिकाले यस्तो आह्वान गरेको हो। बिबिसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले कूटनीतिक मार्ग सधैँ खुला नरहने चेतावनी पनि दिएका छन्। सन् 2018 त्यसबेलाका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले परमाणु सम्झौताबाट अमेरिकालाई अलग्याउँदै इरानमाथि पुराना प्रतिबन्धहरू पुनः लगाएपछि दुई देशबीच तनाव बढेको थियो। उक्त सम्झौतालाई पुनर्जीवित पार्ने कोसिसका रूपमा अस्ट्रियाको राजधानी भियानामा केही अघिदेखि वार्ताहरू भइरहेका छन्। इब्राहिम रईसीले इरानको राष्ट्रपतिका रूपमा बिहिबार शपथ ग्रहण गरेका छन्। तेहरानमा शपथ ग्रहण समारोहमा बोल्दै उनले इरानमाथिका प्रतिबन्धहरू अन्त्य गर्ने कुनै पनि कूटनीतिक योजनालाई आफूले समर्थन गर्ने बताए। अमेरिकाद्वारा इरानी राज्यमाथि लगाइएका सबै अवैध प्रतिबन्धहरू हट्नै पर्नेछ उनले भने। रईसीको मन्तव्यपछि अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले भने, हामी इरानलाई सम्झौतामा तत्कालै फर्कन आह्वान गर्छौँ, जसले गर्दा हामी हाम्रो काम पुरा गर्न चाँडै सफल हौँ। पश्चिमा देशहरूले इरानमाथि परमाणु हतियार बनाउन लागिरहेको आरोप लगाउँछन्, तर इरानले त्यसलाई अस्वीकार गर्दै आएको छ। विष्णु पोखरेल, अब आजको अन्तिम प्रसङ्ग, गठन हुनासाथ कामको खोजीमा भारत जानेहरूलाई स्वदेशमै रोक्ने योजना सार्वजनिक गर्ने सुदूरपश्चिमको प्रदेश सरकार र स्थानीय तहले गरेका घोषणा गरेका थिए। तर करिब 3.5 वर्षपछि अझै पनि रोजगारीका लागि भारत जानेहरूले पाउने शास्ति उस्तै छ भन्छन् धनगढीबाट उम्मीद बाग्छन् आफ्नो यो रिपोर्टमा। दिनौ त्यसरी भारत जाने नेपालीहरूको संख्या कम नहुँदा पनि भारतमै कामदार भएको अनुभव सँगालेका मुख्यमन्त्री त्रिलोचन भट्टको सरकार र स्थानीय सरकारहरूको निन्दा हुँदै आएको छ। काम पाउन पाए, रोजगारी पाउन पाए, गाउँ घरमै छोरा छोरी छोडेर जानु पर्थ्यो, खर्चै पुगेका छैन। यही दिएको भए त हामी यही बस्थ्यौँ, उहाँ जानु दोर्साको जुठा भाँडा बाँध्दै दोर्साको उ गर्न लाग्यो, उहाँ किन जानु। सुदूरपश्चिम नेपालका पहाडी जिल्लामा सरकारको अनुभूति महसुस नगरेका कामको खोजीमा भारत जानेहरूको देखिको गुनासो पनि रोकिएको छैन। अछामकी कल्पना बिक साना साना छोराछोरीलाई छोडेर अर्काको मुलुकमा जान कसलाई पो रहर हुन्छ र भन्छिन्। सर्वप्रथम त दुःख व्यक्त गर्छु, भोकमरीमा पर्ने जस्तो भयो, काम पाउन पाए, रोजगारी पाउन पाए, गाउँ घरमै छोराछोरी छोडेर जानु पर्थेन विदेशको मुलुकमा, हामीलाई कुनै रहर होइन, यो बाध्यता हो, बच्चाहरूको भरमा छोड्नु भनेको कस्तो नराम्रो कुरा होला। खेतीपाती गर्न पनि धेरै खर्च लाग्छ, त्यो खर्च गर्नको लागि पनि त पैसा चाहियो, अनि कहाँ गएर कमाउने। त्रिभुवन बस्तीका प्रकाश गजुरेलले भने, खोइ सरकार त छन् कहाँ छन् सायद उनीहरू वहीँ कुर्तीको लागि पछि परिरहेका छन्, नेपाली जनतालाई कसले के गरेर आएको छ, अहिले तपाईँको बाढी पहिरो आएको छ, कहाँ छ तिनीहरू, सब्जी खेती गरौँ, बजार व्यवस्थापन छैन के, अनि जानु त परेको। तर सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले त्यसरी कामको खोजीमा भारत जानेहरूका लागि योजना बनाएर अघि बढेका छौँ भने, भारतमा जानेहरूलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा त एउटा हो, उनीहरूको लागि नै कार्यक्रम रोजगारीको लागि हुन सक्छ, स्वरोजगार बनाउने हुन सक्छ, तालिम दिएर आय आर्जनको कुराहरू हुन सक्छ, यी सबै सेक्टरमा हामी काम गर्ने भनेर आउने वर्षको बजेट जो हामी कार्यान्वयन गर्छौँ त्यतिखेर नै हामी कार्यक्रम बनाएर अगाडि बढ्छौँ, र चाहे आर्थिक रूपबाट होस्, चाहे तालिम दिएर होस्, के गर्नुपर्छ यो प्रदेश सरकारले छिट्टै नै हामीले अगाडि बढाउँछ। दशकौंदेखि केन्द्रीय सरकारले हेप्यो भने सुदूरपश्चिमका 3 नागरिकलाई अहिले अधिकार सम्पन्न स्थानीय सरकार र प्रदेश सरकार बने पनि ती सरकारहरूको योजनाले पनि उनीहरूलाई छुन सकेको छैन। उम्मीद बागचन्द, बीबीसी धनगढी। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।